ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज 20/11/2022 बाबा को अव्यक्त बाप दादा को अव्यक्त महावाक्य र यो विशेष महावाक्य को ओरिजिनल डेट छ 20/12/92 हैन। 92 साल 20 डिसेम्बरमा बाबाले यो मुरली चलाउनु भयो र आज बाबाले विशेष हामी सबै बच्चाहरूलाई शक्ति सेनाको रूपमा देख्नु भएको छ। हामी शक्ति सबै बच्चाहरू हैन, शिव शक्ति सेना हैन, शिव शक्ति पाण्डव सेना भनिन्छ। त शक्ति सेनाहरूलाई सबै ब्राह्मण आत्माहरूलाई बाबाले शक्ति समान रूपमा दिनुभएको छ। शक्ति दिनुमा बाबाले अन्तर गर्नुभएको छैन हैन, सबैलाई बराबर शक्ति दिनुभएको छ हैन। कसैलाई 10% मात्रै, कसैलाई 25%, कसैलाई 50% अनि कसैलाई पुरा 100%। त्यो त बाबाले गर्नुभएको छैन हैन। सबैलाई बाबाले समान रूपमा शक्ति दिनुभएको छ। तर त्यो शक्ति बाबाले समान रूपमा दिएर पनि र त्यो शक्ति पाएर पनि बच्चाहरू शक्ति सम्पन्न बन्नुमा नम्बरवार किन हुन्छन्? त्यही ज्ञान धारण गरेर, त्यही मुरली सुनेर हैन, त्यही पढाइ पढेर कोही छिटो सम्पूर्ण बनिहाल्छन्, कोहीलाई सम्पूर्ण बन्नमा ढिलो लाग्छ। शक्ति सम्पन्न कोही आत्मा बनिहाल्छन्, तर कसैलाई शक्ति सम्पन्न बन्न सक्दैनन्। त बाबासित बार बार जब विघ्न आउँछ, परिस्थिति आउँछ, त परिस्थिति आउँदा विघ्न आउँदाखेरि बाबासित शक्ति माग्न थाल्छन्। बाबा मलाई यो शक्ति देऊ, बाबा त्यो शक्ति देऊ। बाबाले शक्ति त पहिले दिनुभएको छ, तर त्यो शक्ति सम्पन्न आत्मा बन्नमा नम्बरवार किन भयो? त्यसको बाबाले कारण बताउनुभयो। त्यसको कारण के त भन्दा बाबा त हजुर यानी कि मालिक हुनुहुन्छ हैन। र ती शक्तिहरू जो छन्, ती शक्तिहरू पनि सबै बाबाले हामीलाई प्रदान गर्नुभएको छ हैन। त बाबाबाट प्राप्त भएका ती शक्तिहरू हामीले बोलाउँदाखेरि, हामीले आह्वान गर्दाखेरि पनि जी हजुर, हाजी भनेर हामीले आह्वान गर्ने बित्तिकै जी हाजिर भनेर तब आउँछन् जब हामीले त्यसलाई समयमा प्रयोग गर्छौँ, समयमा आह्वान गर्छौँ हैन। बाबाको श्रीमत प्रमाण यदि हामी चलेका छौँ हैन, बाबाको श्रीमत प्रमाण हामी चलेका छौँ र शक्तिशाली स्थितिमा स्थित भएर हामी चलेका छौँ भने मात्र हामीले आह्वान गर्ने क्रममा ती शक्तिहरू आउँछन्। तर यदि बाबाको श्रीमतलाई हामीले पालन गर्न सकेका छैनौँ हैन, श्रीमत पालन गर्ने क्रममा जे आफूलाई सजिलो लाग्छ हैन, हुन्छ नि, केही कुराहरूमा फेसिलिटी बढी हुन्छ, कोही कुरा कोही सजिला श्रीमत हुन्छन्, कोही अलिक कडा श्रीमत हुन्छन् हैन। सजिलो श्रीमत त पालन गरिहाल्यो, तर चाहिँ जो अलिकति कडा श्रीमत छ, बाबाको अलिकति गाह्रो श्रीमत छ, त्यो गाह्रो श्रीमत पालन गर्नुमा कहिले त पालन गर्यो, कहिले फेरि पालन गरेन हैन। सुविधावाला श्रीमत चाहिँ पालन गर्यो, तर अलिकति सख्त जो श्रीमत छ त्यो श्रीमतलाई पालन गरेन भने ती शक्तिहरू हामीले बोलाउँदा आउँदैनन् हैन। त्यही भएर बाबाले आज विशेष हैन बताउनु भएको छ, यदि बाबाको श्रीमतमा हामीले हाजी गरेका छौँ त शक्तिले पनि हामीले आह्वान गर्दा के गर्छन्? हाजी गर्छन्। तर बाबाको श्रीमतमा कहिले हामीले पालन गर्ने, कहिले नगर्ने भएको छ भने ती शक्ति पनि कहिले हाम्रोमा उपस्थित हुन्छन्, कहिले उपस्थितै हुँदैन। त जब शक्तिहरूको उपस्थिति हुन्छ
त्यति बेला त हामीले आफूलाई एकदमै खुसी, उमङ्ग, उत्साह, सफलताको अनुभूति हामीले गर्छौँ। तर जति बेला जुन शक्तिको आवश्यकता परेको हुन्छ, कहिले सहन गर्नेको शक्ति, कहिले समाउनेको शक्ति, हैन, कहिले चाहिँ निर्णय गर्नेको शक्ति, कहिले परख्नेको शक्ति, विशेष शक्तिहरू छन्। जुन शक्तिको आवश्यकता परेको हुन्छ त्यो शक्ति हामीले आह्वान गर्दाखेरि, हैन, बाबाले भन्नुहुन्छ आउँदैनन्। किन आउँदैनन्? किनकि हामी त्यो स्थितिमा स्थित भएका छैनौँ। हामीले बाबाको श्रीमतलाई हाजिर गरेका छैनौँ। अनि नगरेपछि के हुन्छ? त्यति बेला त्यो शक्ति चाहियो अनि हामी बाबासित माग्न थाल्छौँ। त आज बाबाले भन्नुभएको छ, बच्चाहरू, एउटा हुन्छ भक्त र एउटा हुन्छ ज्ञानी भक्त। भक्तको काम हो माग्ने। भक्तहरूले के माग्छन्? भगवान थोड़ी सी शक्ति दे दो, थोड़ी सी बुद्धि दे दो, हैन भनेर के गर्छन्? थोरै नै माग्छन्। भिखारीले कति माग्छ र? हैन, भिखारीले 1000 रुपैयाँ देऊ त भन्दैनन्, भिखारीले त 10 रुपैयाँ देऊ भन्छ, हैन, 5 रुपैयाँ देऊ, 10 रुपैयाँ देऊ भनेर भन्छ। त्यस्तै भक्तहरूले पनि के गर्छन् भन्दा थोरै शक्ति देऊ, थोरै बुद्धि देऊ भनेर भन्छन्। त एउटा हुन्छ माग्नु, दोस्रो हुन्छ बच्चाहरूले पनि फेरि बाबासित त्यो शक्तिको जब आवश्यकता पर्छ, त्यो आवश्यकता पर्दाखेरि ज्ञानी भगत भनेर माग्न जान्छन्। ज्ञानी भगत, ज्ञानी भगत भनेको बाबा, अब बाबा हो, म बाबासित अधिकार पनि राख्छन्, हैन, बाबा मेरो हो भन्नुहुन्छ, अधिकार पनि राख्छन्। तर रूप के को हुन्छ? माग्नेको। किनकि छोराछोरीले पितासित त माग्न त पर्दैन नि, उसले त पहिले अधिकारी बनाइदिइसकेको छ। तर के हुन्छ? बाबा मेरो भनेर पनि फेरि माग्नेको रूप हुन्छ। त यसलाई बाबाले भन्नुहुन्छ ज्ञानी भगत, हैन। त पहिला हुन्छ भक्त माना मेहनत गर्नेवाला, भक्त माना थोरैमा राजी हुनेवाला, हैन। भक्त भनेको के हो? मेहनत गर्ने। भक्त माना थोरैमा खुसी सन्तुष्ट हुनेवाला। भक्तको परिभाषा पनि बाबाले आज बताउनु भएको छ। भने ज्ञानीको अर्थ हो, ज्ञानीले माग्दैन, ज्ञानीले अधिकार राख्छ र त्यसलाई प्र्याक्टिकलमा त्यो स्थितिमा स्थित भएर प्र्याक्टिकल जीवनमा आउने क्रममा त्यसलाई प्रयोग गरेर त्यो शक्तिलाई बढाउँछ, आह्वान गर्छ। त यदि माग्छ त माग्छ माना बाबाले भन्नुहुन्छ त्यो भक्त हो। त जब भक्तको संस्कार छ भने भक्तको संस्कार हुनेवाला बाबाको कोही पनि बच्चा, बाबाले भन्छन् ज्ञानी भगत, हैन। त्यस्तो ज्ञानी भगत छ भने सद्गति मिल्न सक्दैन। किनकि ज्ञानले सद्गति भनिएको छ, भक्तिले सद्गति भनिएको छैन, हैन। ज्ञानले नै सद्गति मिल्छ भनिएको छ नि, भक्तिले सद्गति मिल्छ त भनिएको छैन। भने हामीमा त्यो जबसम्म भक्तको संस्कार रहन्छ, भक्तिको संस्कार छ, माग्नेको संस्कार छ, हैन, भने त्यहाँ सद्गति प्राप्त हुन सक्दैन। त आज बाबाले, हैन, कतिपय बच्चाहरूले भन्छन्, हैन, कति बेला समाउनेको शक्ति चाहियो। मानव सबै कुरा आफ्नो भित्र समाउनेको शक्ति चाहियो। 10वटा कुरा त भित्र समायो, तर 11 पटकमा सबै कुरा भनिदियो। अथवा मैले भनेको होइन, ऊ मेरो एकदमै नजिकको हो, नजिकको साथी हो, त्यही भएर उसलाई यसो अलिकति चुस्छ, यसो इसारा मात्रै गरे हो, सबै कुरा त कहाँ भनेको छु र भन्छन्। त बाबाले भन्नुहुन्छ 10 पटक त आफ्नो भित्र समायो, तर 11 पटकमा अलिकति भने इसारा दियो अथवा उसलाई बतायो भने त्यसलाई समानेको शक्ति भनिन्छ, भनिँदैन भन्नुभएको छ बाबाले। त्यसैले कति बेला हामीलाई समाउनेको शक्ति चाहिन्छ, आफै भित्र त्यसलाई एडजस्ट गर्दैन, किन वर्णन गरिरहने। कति बेला समाउनेको शक्ति चाहियो, कति बेला सहन गर्नेको शक्ति चाहियो, कति बेला सामना गर्नेको शक्ति चाहियो, हैन। त्यो जति बेला जुन शक्तिको आवश्यकता पर्छ त्यो शक्तिलाई बाबाको श्रीमत प्रमाण अनि त्यो स्थितिमा स्थित भएर त्यो शक्तिको जब हामी आह्वान गर्छौँ, आह्वान गरेपछि शक्ति हाम्रो सेवामा के हुन्छन्? हाजिर हुन्छन्। त हाजिर भएपछि हामीलाई कार्यमा सफलता पनि स्वतः मिल्छ। त्यसैले जो अहिले यो सङ्गम युगमा सर्वशक्तिको अधिकारी बन्छ, सर्वशक्तिको अधिकारी बन्नको लागि चाहियो आज्ञाकारी। बाबाको आज्ञालाई मैले कति पालन गरेको छु त्यसको आधारमा म शक्तिको अधिकारी बन्ने भएँ।
त मुख्य पोइन्टमा हामीले हैन सुन्नेछौँ बाबाको आजको महावाक्य। मुख्य पोइन्टमा छ, आज्ञाकारी ही सर्वशक्तियों के अधिकारी। हैन, कति आज्ञाकारी बनेको छु म, त्यसको आधारमा के हुने भयो? कति श्रीमत पालन गरेको छु, कति आज्ञाकारी म बनेको छु, त्यसको आधारमा म सर्वशक्तिको के बन्छु? अधिकारी आत्मा बन्छु। तो आज्ञाकारी ही सर्वशक्तियों के अधिकारी। आज सर्वशक्तियों के दाता बाप दादा अपने शक्ति सेना को देख रहे हैं। आज सर्वशक्तियों के दाता बाप दादा अपने किसको देख रहे हैं? शक्ति सेना को देख रहे हैं। सर्वशक्तिवान बाप ने सभी ब्राह्मण आत्माओं को समान सर्वशक्तियों का वर्षा दिया है। किसी को कम व किसी को ज्यादा यह अंतर नहीं किया, है ना। यही पढ़ाई पढेर बाबा 32 वर्षमा सम्पूर्ण बनेर जानुभयो। यही पढाई पढेर बाबा मम्मा 15 वर्षको उमेरमा ज्ञान मिल्यो, 45 वर्षको उमेरमा मम्मा शरीर छोड्नुभयो। भनेपछि कति भयो? 25 वर्ष, हैन। मम्मा के भन्नुभयो? के भन्नुभयो? 25-30 वर्षभित्र मम्मा पनि के भन्नुभयो? सम्पूर्ण बनेर जानुभयो, हैन त। यही पढाइ पढिरहेछौँ हामीले पनि। हामी पनि कई वर्षदेखि बाबाको ज्ञानमा चलिरहेका छौँ। कसैको 15 भयो होला, कसैको 20 भयो होला, कसैको 10 भयो होला, कसैको 25, 30, 40 पनि भयो होला। पढाइ त त्यही हो नि। बाबाले शक्ति दिनुमा कसैलाई पनि धेरै थोरै गर्नुभएको छैन, अन्तर गर्नुभएको छैन। सबैको एक द्वारा एक साथ एक समान शक्तियाँ दी है। तो रिजल्ट देख रहे थे कि एक समान मिलते हुए भी, है ना, अंतर क्यों है? एक समान शक्ति पाएर पनि बाबाले फेरि रिजल्टमा के देख्नुभयो? अंतर छ। कोही शक्ति सम्पन्न बनेका छन्, कोही शक्ति सम्पन्न बन्न सकेका छैनन्। त अंतर क्यों है? कोई सर्वशक्ति संपन्न बने और कोई सिर्फ शक्ति संपन्न बने, सर्व नहीं। कोही एउटा दुईटा शक्ति सम्पन्न बन्यो, सर्वशक्ति सम्पन्न बनेन। शक्तिहरू विशेष कति छन्? कतिवटा छन् शक्तिहरू? हैन, 8 शक्ति, हैन। त 8 शक्तिमा कोही चाहिँ नहीं, एउटा दुईटा शक्ति सम्पन्न बन्यो, कोही फेरि सर्वशक्ति सम्पन्न बन्यो, सर्व बनेनन् के। बाबाले भन्नुहुन्छ कोही सिर्फ शक्ति संपन्न बने, सर्व नहीं। तो कोई सदा शक्ति स्वरूप बने और कोई कभी कभी शक्ति स्वरूप बने। कोई ब्राह्मण आत्माएं अपनी सर्वशक्तिमान की अथॉरिटी से जिस समय जिस शक्ति को ऑर्डर करती है, वह शक्ति रचना के रूप में मास्टर रचता के सामने आती है। ऑर्डर किया और हाजिर हो जाती है ना। कोही ब्राह्मण आत्माहरू यस्तो छन् जुन ब्राह्मण आत्माहरूले आफ्नो सर्वशक्तिवान आत्मा, म मास्टर सर्वशक्तिवान आत्मा हुँ, त्यो अधिकारले त्यो स्थितिमा स्थित भएर जति बेला जुन शक्तिलाई अर्डर गर्छन् त्यति बेला त्यो शक्ति उसको सामने के आउँछ? हाजिर भइहाल्छ, हैन। रचना रचता के सामने हाजिर हो जाती है भन्नु बाबाले। ऑर्डर किया और हाजिर हो जाती है। कोई ऑर्डर करते हैं, है ना। कोही बच्चाहरूले फेरि के गर्छन्? ऑर्डर गर्छन्, लेकिन समय पर शक्तियाँ हाजिर नहीं होती, है ना। समय पर वो शक्तियाँ हाजिर नहीं होती, जी हाजिर नहीं होती, है ना। किन जी हाजिर हुँदैन त? इसका कारण क्या? इसका कारण क्या? केवल त्यसको कारण है जो बच्चे सर्वशक्तिवान बाप जिसको हजूर भी कहते हैं, है ना। हजूर माने मालिक, सबैको मालिक, सबैको पिता, है ना। सर्वशक्तिवान बाप जिसको हजूर भी कहते हैं, हाजिर नाजिर भी कहते हैं। तो जो बच्चे हजूर अर्थात बाप के हर कदम की श्रीमत पर,
हर समय जी हाजिर व हर आज्ञा में जी हाजिर प्रैक्टिकल में करते हैं। अनि केवल मुखले मात्रै होइन, भन्दाखेरि त हुन्छ हुन्छ भन्यो, गर्ने बेलामा फेरि होइन आफ्नै सुरले आफ्नै हिसाबबाट गरे भनेपछि त्यो त फेरि जी हाजिर भनेको भएन नि त। प्र्याक्टिकलमा जी हाजिर, व्यवहारमा जाने क्रममा हर समय हर आज्ञालाई जसले जी हाजिर गरेको छ, तो जी हाजिर करने वाले के आगे हर शक्ति भी जी हाजिर जी मास्टर हजुर करती है हैन? के भन्नु बाबाले? कारण क्लियर भयो नि? क्लियर भएन? किन शक्ति आउँदो रहन्छ? किन शक्तिलाई आह्वान गरेर पनि त्यो शक्ति बेलामा आफूलाई चाहिँदा त्यो शक्तिको उपस्थिति किन हुँदो रहन्छ हैन? बाबाको श्रीमतलाई मैले प्र्याक्टिकल जीवनमा कति पालन गरेको छु हैन? श्रीमत त धेरै प्रकारका छन् नि त हैन? ती श्रीमतहरूलाई मैले जति आफ्नो प्र्याक्टिकल जीवनमा पालन गरेको छु, बाबाको आज्ञालाई मैले जति जी हाजिर गरेको छु भने मेरो अगाडि हर शक्तिहरू पनि जी हजुर जी मास्टर हजुर भनेर उपस्थित हुन्छन्। अगर कोई आत्माएं श्रीमत व आज्ञा को सहज पालन कर सकते हैं वह करते हैं, और जो मुश्किल लगती है वह नहीं कर सकते हैन? जो सजिलो श्रीमत छ, जसलाई सजिलैसित पालना गर्न सकिन्छ त्यसलाई गर्छन्। श्रीमत बाबाको जो छ नि हैन, जुन श्रीमतलाई सजिलैसित पालना गर्न सकिन्छ त्यो गर्छन्, और जो मुश्किल लगती है वह नहीं कर सकते। तो कुछ किया कुछ नहीं किया, के भयो? केही त गर्यो हैन, केही फेरि गरेन। कभी जी हाजिर कभी हाजिर। इसका प्रत्यक्ष सबूत व प्रत्यक्ष प्रमाण रूप है कि ऐसी आत्माओं के आगे सर्व शक्तियां भी समय प्रमाण हाजिर नहीं होती है ना? क्लियर छ कुरा हैन? बाबाले क्लियर बताइदिनु भयो नि हैन र? किन शक्तिहरू आउँदो रहेनछ त? किनकि हैन, अब बाबाको श्रीमत मैले केही गरेँ केही गरिनँ, त्यसको प्रत्यक्ष प्रमाण स्वरूप के हो त भन्दा यस्तो आत्माहरूका अगाडि शक्तिहरू पनि समय प्रमाण हाजिर हुन सक्दैनन्। जैसे कोई परिस्थिति प्रमाण समाने की शक्ति चाहिए। बाबाले उदाहरण दिनुभयो, जस्तै कुनै परिस्थितिको प्रमाण समानेको शक्ति चाहियो। समाउने भनेको आफूमै त्यसलाई त्यही हराउने कि हराइदिने। धारण गर्नुमा फरक। धारण गर्ने भनेको त अब कहिलेकाहीँ कसैको कमजोरी देखियो, त्यसलाई धारण गर्न त भएन नि त हैन? कसैको कमजोरी देखियो त त्यसलाई आफैमा धारण गर्ने भनेको मतलब धारण गर्न त भएन नि कमजोरीलाई त। त्यो समाउने भनेको के हो त भन्दा त्यही हराइजाओस् कि त्यही के भन्छ त्यसलाई समाहित भयो। त्यसलाई हामीले छोडिदियौँ के, लेट गो गरिदिन्छौँ, ठिकै छ केही छैन भने त्यही उतिखेर भुलै सकियो कि। त्यसलाई फेरि बार बार अर्को व्यक्तिको अगाडि, सेकेन्ड पर्सन थर्ड पर्सन अरू व्यक्तिको अगाडि 10 जना 15-20 जनाको अगाडि गएर वर्णन गर्छ माना त्यो समाउनेको शक्ति भएन। देखियो ठिक छ, हरेक आत्माको आफ्नो आफ्नो पाटो, इट्स ओके भन्छ, लेट गो छोडिदिउँ, उसलाई बाइपास गरिदिनु। त्यसलाई बाइपास गरेर हैन छोडिदिन्छ भने बाबा भन्नुहुन्छ त्यसलाई भन्छ समानेको शक्ति। अब त्यो समानेको शक्ति आवश्यकता परेको बेलामा बाबाले के भन्दै हुनुहुन्छ, अगर समाने शक्ति चाहिए तो संकल्प करेंगे। समाउने को शक्ति चाहिएको छ भने संकल्प करेंगे कि हम अवश्य समाने की शक्ति द्वारा इस परिस्थिति को पार करेंगे, विजयी बनेंगे। संकल्प तो गर्छन्, लेकिन होता क्या है?
सेकेंड नंबर वाले बाबा भन्दै हुनुहुन्छ अर्थात कभी कभी वाले समाने की शक्ति का प्रयोग करेंगे, 10 बार समाएंगे, लेकिन समाते हुए भी 1-2 बार समाना चाहते भी समा नहीं सकेंगे। पहिलो नम्बर वालाले के गर्छन्, संकल्प गर्छन् कि म जो पनि बात हुन्छ मेरो अगाडि जे आउँछ, जस्तोसुकै सिचुएसन आउँछ त्यसलाई मैले आफूमा समाएर त्यो शक्तिको द्वारा परिस्थितिलाई पार गर्नेछु र म विजयी बन्नेछु भनेर संकल्प गर्छन्। दोस्रो बाबाले भन्नुभयो सेकेन्ड नम्बर वालाहरूले कहिलेकाहीँ समाउनेको शक्तिलाई प्रयोग गर्छन्, 10 पटक त समाउँछन्, तर फेरि समाते हुए भी 1-2 बार समाना चाहते भी समा नहीं सकेंगे। फिर क्या सोचते हैं, फिर के सोच्छन् भन्दा मैंने किसी को नहीं सुनाया, मैंने कसैलाई सुनाएको छैन, मैंने समाया, लेकिन यह साथ वाले थे, हमारे सहयोगी थे, समीप थे, इसको सिर्फ इशारा दिया। के भन्छन् बच्चाहरूले, 10 पटक त मैले समाएँ एकदमै, तर यो मेरो एकदम नजिक हो कि यसलाई भनेर चाहिँ फरक पर्दैन के, मेरो एकदमै साथी हो, मेरो एकदमै नजिकको हो, एकदम सहयोगी हो, त्यसकारण उसलाई पनि सबै भने होइन, यसो अलिकति इशारा मात्रै दिएको होइन भनेर भन्छन्। सुनाया नहीं, इशारा दिया। कोई शब्द बोलना नहीं चाहते थे, सिर्फ एक आध शब्द निकल गया, एक आध शब्द निकल गया, तो इसको क्या कहा जाएगा? समाना कहेंगे, कहेंगे समाना? जवाब, हाँ, 10 के आगे तो समाया और 1-2 के आगे समा नहीं सकते, तो इसको क्या कहेंगे? समाने की शक्ति ने ऑर्डर माना? हाँ, समाने की शक्ति ने ऑर्डर नहीं माना ना। तो जबकि अपनी शक्ति है, अपनी शक्ति है, बाप ने वर्षे में दिया है, ती शक्ति त सबै मेरा हुन् नि त, अर्काका त होइनन्, सबै मेरा हुन्। बाबाले मलाई त्यो सम्पत्ति अधिकारको रूपमा, शक्तिहरू सम्पत्तिको रूपमा, अधिकारको रूपमा, वर्षाको रूपमा दिनुभएको हो नि, ती सबै मेरा हुन्। तर ती मेरा भएर पनि मेरो अर्डरलाई किन मानेनन्? बाप ने तो वर्षे में दिया, तो बाप का वर्षा सो बच्चों का वर्षा हो जाता है। तो अपनी शक्ति अपने काम में न आए तो इसको क्या कहा जाएगा? है ना, जस्तो लौकिकमै पनि हुन्छ नि त, अब आफ्ना पनि काममा आएनन् भन्ने जस्तो लाग्छ, आफूलाई चाहिँदाखेरि आफ्नै काममा आएनन्। हुन त ती सबै मेरा हुन्, मेरा छोराछोरी हुन्, मेरा दाजुभाइ हुन्, मेरा दिदीबहिनी हुन्, मेरा भाइ भतिजा हुन्, मेरा काका मामा चाचा सबै हुन् नि, मेरै हुन् नि। तर मलाई चाहिँदाखेरि कोही साथमा आए, साथ मिलेन, कसैको सहयोग मिलेन, मलाई चाहिँदाखेरि कोही काममा आएनन् भन्ने कस्तो लाग्छ? त त्यस्तै बाबाले भन्नुहुन्छ ती शक्ति पनि मेरा हुन् नि, तर मेरो शक्ति भएर मलाई चाहिँदा ती काममा आएनन् भने बाबा भन्नुहुन्छ क्या कहेंगे इसको? ऑर्डर मानने वाले या न मानने वाले कहा जाएगा? ती शक्तिले मेरो अर्डर मानेनन् हैन, ती शक्तिहरूले मेरो अर्डर मानेनन्। तो आज बाप दादा सर्व ब्राह्मण आत्माओं को देख रहे थे, कहाँ तक सर्व शक्तियों के अधिकारी बने हैं। अगर अधिकारी नहीं बने तो उस समय परिस्थिति के अधीन बनना पड़े, है ना। जब अधिकारी बनेका छन् तो फेरि अधीन बन्न पर्दैन, परिस्थितिको अधीन बन्न पर्दैन, है ना। बाबा भन्नुहुन्छ अधिकारी बनेका छैनन् भने फेरि उसी समय क्या करेंगे? तो परिस्थिति जो आउँछ नि त्यस परिस्थितिको के बन्नुपर्छ? दास बन्नुपर्छ, अधीन बन्नुपर्छ, हैन। अधीन आत्मा के हुन्छ? अधीन आत्मा कहिले खुसी हुन्छ त? हैन, कहिले सुखी रहन सक्छ त? कहिले खुश रहन सक्छ त? सक्दैन। त त्यो खुसी हामीलाई किन हुँदैन? हामी सुखी हामी रहन किन सक्दैनौँ? बाबाको बच्चा बनेर यत्रो महत्त्वपूर्ण ज्ञान वैभव बाबाले हामीलाई दिनुभएको छ, कति गहिरो ज्ञान दिनुभएको छ, यत्रो ज्ञानको अधिकारी
ब्रह्म ज्ञान भनिन्छ यसलाई। भक्तिमा पनि भनेको छ ब्रह्म ज्ञानको अधिकारी सबै हुन सक्दैन रे। त यो त ब्रह्म ज्ञान, ब्रह्मलोकको ज्ञान, ब्रह्म ज्ञान स्वयं भगवानले ब्रह्माको द्वारा आएर दिनुभएको छ भने यो ब्रह्म ज्ञानको अधिकारी त सबै त छैनन्। सबै ब्रह्म ज्ञानको अधिकारी भए यहाँ कति भिड लाग्थ्यो होला, हैन? ती 5 वटा पाण्डवहरूमा पनि केवल ज्ञान सुन्नेको, गीता ज्ञान सुन्नेको अधिकारी केवल अर्जुनलाई मात्रै देखाएको छ, हैन? भनेपछि यो यति महत्त्वपूर्ण ज्ञान, यति चाहिँ नि ब्रह्म ज्ञान छ, यसको अधिकारी सबै हुने भए यहाँ कति भिड लाग्थ्यो। तर अधिकारी आत्मा सबै हुँदैनन्। लिएर आउनुपर्छ, लेखेर ल्याउनुपर्छ भन्छन् नि, पाठ हुनुपर्छ भने जस्तै यति महत्त्वपूर्ण बाबाको ज्ञान छ। तर यत्रो ज्ञान भएर पनि, पाएर पनि त्यो खुसी, हैन, त्यो सुखको अनुभूति हामीलाई किन हुँदैन? बाबा भन्नुहुन्छ क्यों खुशी की अनुभूति नहीं होती? बार बार परिस्थितिको के भन्छन्? अधीन बनिदिन्छन्। अधिकारी बन्नुको सट्टा के बनिदियो? अधीन बनिदियो। त अधीन बनेपछि त खुशी हुँदैन नि। तो बाप दादा को सबसे ज्यादा रहम उस समय आता है जब बच्चे कोई भी शक्ति को समय पर कार्य में नहीं लगा सकते हैं। उस समय क्या करते हैं? जब कोई बात सामना करती तो बाप के सामने किस रूप में आते हैं? कोही परिस्थिति आयो सामना गर्नको लागि, मसित जुझ्नको लागि, मलाई त्यस्तो कोही परिस्थिति आयो भने फेरि बाबाको सामने जान्छन् बच्चाहरू। तर कुन रूपमा जान्छन्? ज्ञानी भक्त के रूप में आते हैं। ज्ञानी भक्त, किन? ज्ञान त मिल्यो नि त, बाबा चिन्यो, यत्रो ज्ञान बुझ्यो त ज्ञानी त भयो। तर त्यति बेला उसको रूप के भयो? माग्ने को। तो ज्ञानी भक्त के रूप में आते हैं। तो भक्त क्या करते हैं? भक्त सिर्फ पुकार करते रहते हैं कि यह दे दो। हाँ, भागते बाप के पास है, अधिकार भी बाप पर रखते हैं, लेकिन रूप होता है रॉयल भक्त का, हैन? दौडेर फेरि कहाँ आउँछन्? उही बाबाकै पासमा आउँछन्, नआउने त होइन नि। बाबासित पाइन्छ भन्ने थाहा छ, अधिकार पनि बाबासित राख्छन्। बाबा हजुरले नदिए कसले दिने, हजुरले नहेरे कसले हेर्ने, हैन? भनेर बाबासित अधिकार पनि राख्छन्, दौडेर बाबाको पासमा पनि आउँछन्। तर रूप क्या होता है? हैं? बाबा भन्नुहुन्छ रूप होता है रॉयल भक्त का, है? और जहाँ अधिकारी के बजाय ज्ञानी भक्त अथवा रॉयल भक्त के रूप में आते हैं, तो जब तक भक्ति का अंश है तो भक्ति का फल सद्गति अर्थात सफलता, सद्गति अर्थात विजय प्राप्त नहीं कर सकते, है ना? के रहेछ? किन त्यो सफलता मिल्दो रहन्छ? किनकि के लिएर आयो बाबाको सामने? भक्ति को अंश लिएर आयो, है ना? बाबाले भन्नुहुन्छ जब तक वो भक्ति का रॉयल भक्त के रूप में आते हैं, माना वो भक्ति का अंश है, तो भक्ति का फल अर्थात सद्गति, सफलता अथवा विजय प्राप्त नहीं कर सकते। क्योंकि कति सूक्ष्म कुरा छ, हैन? प्रैक्टिकल कुरा छ। तो क्योंकि जहाँ भक्ति का अंश रह जाता वहाँ भक्ति का फल अर्थात ज्ञान सर्व प्राप्ति नहीं हो सकती। तो भक्ति पूरा भए पो फल पाउने त नि, भक्ति नै पूरा भएको छैन। तो भक्तिकै संस्कार लिएर आएको छ, भक्तकै रूपमा बाबाको सामने आएको छ भने त्यसको फल ज्ञान अर्थात सद्गति, विजय अथवा सर्व प्राप्ति हुन सक्दैन, सफलता नहीं मिल सकती। तो भक्ति अर्थात मेहनत। अब बाबाले भन्नुहुन्छ भक्ति को परिभाषा के हो? भक्ति अर्थात मेहनत और ज्ञान अर्थात ज्ञान भनेको के हो? ज्ञान भनेको मोहब्बत। भक्ति माना मेहनत, ज्ञान माना मोहब्बत। मोहब्बत भनेको प्रेम, स्नेह, हैन? ज्ञानमा माग्ने कुरा हुँदैन,
प्रेम भएपछि त उसले उसलाई दिए, उसले उसलाई दिए, उसले उसको प्रयोग गरे, उसले उसको प्रयोग गरे, माग्नुपर्छ र अधिकारले गरिन्छ नि। जहाँ प्रेम हुन्छ नि तो उसको चिजलाई अधिकारले युज गरिन्छ। तो ज्ञान माना मोहब्बत। अगर भक्ति का अंश है तो मेहनत जरूर करनी पड़ती है। और भक्ति की रस्म रिवाज क्या है? हाँ, बाबाले भक्तिको 3वटा परिभाषा बताउनु भएको छ। एउटा त भक्ति माना मेहनत, है ना। दूसरो भक्ति की रिवाज है कि जब मुसीबत पड़ेगी तभी भगवान याद आएगा, है ना। भनेको जब परिस्थिति आउँछ, कष्ट हुन्छ, दुःख पर्छ अनि बल्ल भगवानलाई याद गर्छन्। भक्तहरूको संस्कार के हुन्छ? हाँ, जो ज्ञानी हुन्छन्, ज्ञानी चाहिँ बाबाको पासमा परिस्थिति नै नआए पनि जो यथार्थ ज्ञानी योगी आत्मा हुन्छन् ऊ जतिखेर नि बाबाकै पासमा रहिरहन्छन्, बाबाकै गोदीमा रहिरहन्छन्। तर भक्त माना जब समस्या आउँछ, जब मुसीबत आउँछ, हैन, जब कष्ट पर्छ अनि बल्ल फेरि भगवानलाई हे भगवान भनेर के गर्न थाल्छन्? याद गर्न थाल्छन्। तो भक्ति की रस्म रिवाज है कि जब भीड़ अर्थात मुसीबत पड़ेगी तब भगवान याद आएगा, नहीं तो अलबेले रहेंगे। तो ज्ञानी भक्त भी क्या करते हैं? तो यहाँ पर ज्ञानी भक्त भी क्या करते हैं? जब कोई विघ्न आएगा तो विशेष याद करेंगे, और बेला याद गर्दैनन्, है ना। जब कोही समस्या आउँछ, कोही विघ्न आउँछ, परिस्थिति आउँछ अनि बल्ल विशेष रूपमा बाबालाई अब याद गर्न थाल्छन्। तो संस्कार कुन आयो? तो समस्या परेपछि विघ्न आएपछि मात्रै बाबालाई याद गर्नु भनेको त्यो पनि त भक्तिकै संस्कार भयो नि त। जसरी भक्तहरूले कष्ट परे मात्रै भगवानलाई याद गरे, त्यस्तै हामीले पनि विघ्न आए मात्रै के गर्यौं? बाबालाई याद गर्यौं। अब बाबा भन्नुहुन्छ याद गर्नेको पनि 2वटा तरिका छन्, हैन। एक है सेवा प्रति याद में बैठना, सेवाको लागि सबैको कल्याण होस् भन्ने कामना राखेर सेवाको लागि याद गर्नु, बाबालाई याद गर्नु र आफूले बाबाबाट त्यो शक्ति लिएर अरू आत्मालाई भर्नु दिनु। एक है सेवा प्रति याद में बैठना, दूसरा है सो की कमजोरी को भरने के लिए याद में बैठना। दोनों में अंतर है। जैसे अभी भी विश्व पर अशांति का वायुमंडल है तो सेवा प्रति संगठित रूप में विशेष याद के प्रोग्राम बनाते हो, वह अलग बात है। वह तो दाता बन देने के लिए करते हो। कोही विशेष चारैतिर अशान्ति मचिएको बेलामा, हैन, अथवा कोही परिस्थिति समस्या आएको बेलामा, तनावको वातावरण सृजना भएको बेलामा विशेष संगठित रूपबाट बाबालाई याद गर्नेको प्रोग्राम बनाउँछौ अनि फेरि बाबालाई याद गर्छौ, त्यो अलग कुरा हो भन्नुहुन्छ बाबा। किन भन्दा त्यसमा फेरि दाता बनेर अरूलाई दिनको लागि गर्छौ। त्यो भनेको सेवाको लागि याद भयो। वह माग्ने के लिए नहीं करते हो। त्यो याद भनेको माग्नको लागि होइन, आफूले बाबाबाट शक्ति लिएर फेरि अरू आत्मालाई दिनको लागि बाबाको यादको प्रोग्राम बनाउँछौ। त्यो माग्नको लागि होइन, औरों को देने के लिए करते हो, मांगने के लिए नहीं, है ना। बुझ्नुभएको छ नि। तो वह हुआ सेवा प्रति। लेकिन अपनी कमजोरी भरने के प्रति समय पर विशेष याद करते हो और वैसे अलबेलेपन की याद होती है। जब आफूमा कुनै कमजोरी हुन्छ नि त्यो कमजोरी भर्नको लागि के गर्छन्? अरू बेला जब आफूलाई एकदम शक्तिशाली महसुस भइरहेको हुन्छ अथवा खुसी हुन्छ, सबै कुरो भने जस्तै भइरहेको हुन्छ भने त्यति बेला यादमा अलबेला बन्छौ, हैन। जब फेरि कुनै विघ्न आउँछ, समस्या आउँछ अनि फेरि त्यो कमजोरीलाई भर्नको लागि फेरि याद गर्छौ, हैन। त यस्तो यादलाई बाबाले के भन्नुहुन्छ होला? बाबा भन्नुहुन्छ तो वह हुआ तो अच्छा तो समय पर विशेष याद करते हो और वैसे अलबेलेपन की याद होती है। बाँकी समय अलबेलापनले चल्छौ अनि जब त्यो विघ्न आउँछ, समस्या आउँछ अनि बल्ल विशेष याद गर्न बस्छौ के, है। त्यो कमजोरी भएपछि अनि बल्ल याद गर्न बस्छौ।
याद होती है, भूलते नहीं हो, लेकिन अलबेलेपन की याद होती है। अलबेलापन को याद भनेको के हो? हम तो है ही बाबा के, म त वही बाबाको हो नि, बाबाको हुँदै हो नि, म त बाबाको छँदैछु नि, बाबा मेरो हुँदै हुनुहुन्छ, म बाबाको हुँदै हुँ, किन याद गरिरहनु पर्यो र बाबालाई? याद त गर्छौ, तर त्यो याद के हुन्छ? अलबेलापनको याद हुन्छ। हम तो है ही बाबा के, और है ही कौन? लेकिन यथार्थ शक्तिशाली याद का प्रत्यक्ष प्रमाण, समय प्रमाण शक्ति हाजिर हो जाए। शक्तिशाली यादको प्रत्यक्ष प्रमाण के हो त भन्दा मलाई चाहिँदा समयमा ती शक्तिहरू के हुन्? हाजिर हुन्। जब मेरो याद शक्तिशाली छ, यथार्थ छ भने ती शक्तिहरू मलाई आवश्यकता पर्दाखेरि के हुन्छन्? आह्वान गर्न साथ हाजिर हुन्छन्। तर याद यदि अलबेलापनको छ, केवल परिस्थिति आउँदाखेरि मात्रै बाबाको याद, अरू बेला अलबेलापनको याद छ भने मलाई आवश्यक परेर त्यो बोलाए पनि ती शक्ति मेरो पासमा हाजिर हुँदैन। कितना भी कोई कहे मैं तो याद में रहती ही हूँ वा रहता ही हूँ, लेकिन याद का स्वरूप है सफलता। ऐसे नहीं, जिस समय याद में बैठते उस समय खुशी की अनुभव होती है, शक्ति भी अनुभव होती है, और जब कर्म में संबंध संपर्क में आते उस समय सदा सफलता नहीं होती, तो उसको कर्मयोगी नहीं कहा जाएगा। शक्तियां शस्त्र है, और शस्त्र किस समय के लिए होता है? शक्तिहरू भनेको त मेरो शस्त्र हुन्। शस्त्र कति बेलाको लागि हुन्छन् त? आवश्यकता पर्दा प्रयोग गर्नको लागि, हैन? शस्त्र सदा समय पर काम में लाया जाता है। तो यथार्थ याद अर्थात सर्वशक्ति संपन्न। यथार्थ याद भनेको के रहेछ त? सर्वशक्ति संपन्न, सदा शक्तिशाली शस्त्र हो। परिस्थिति रूपी दुश्मन आया और शस्त्र काम में नहीं आया तो इसको क्या कहा जाएगा? परिस्थिति रूपी दुश्मन आया, हैन? र त्यो दुश्मनमाथि विजयी बन्नको लागि शस्त्र फेरि काममा आएन। शस्त्रलाई आह्वान गर्दा त्यो शस्त्रै आएन भने बाबाले भन्नुहुन्छ क्या कहा जाएगा इसको? शक्तिशाली या शस्त्रधारी? शक्तिशाली या शस्त्रधारी कहेंगे? शक्तिशाली भन्ने त्यसले, हैन? शस्त्रधारी त भएन नि। तो हर कर्म में याद अर्थात सफलता हो, इसको कहा जाता है कर्मयोगी। सिर्फ बैठने के टाइम के योगी नहीं हो, हैन? केवल बस्दाखेरि त राम्रो योग लाग्यो, अरू बेला फेरि कर्ममा जाँदाखेरि छैन, हैन? बाबाको याद भुल्यो अथवा त्यो शक्तिशाली अवस्थाको अनुभूति भएन भने बाबा भन्नुहुन्छ सिर्फ बैठने के टाइम के योगी नहीं हो, बस्ने बेलाको मात्र योगी हो र तिमी भन्नुहुन्छ बाबा। के कर्म योगी हो? आपके योग का नाम बैठा बैठा योगी है नहीं, या कर्मयोगी नाम है? हाँ, कर्मयोगी नाम हो कि बैठे योगी हो? कर्मयोगी हो ना, निरंतर कर्म है तो निरंतर कर्मयोगी हो। जैसे कर्म के बिना एक सेकंड भी रह नहीं सकते, चाहे सोए हुए हो तो भी सोने का कर्म तो कर रहे हो ना, सुत्नु पनि कर्म हो भन्नुहुन्छ बाबा। चाहे सुतेका छौ त्यति बेला पनि त सुत्ने पनि त कर्म त गरेका छौ नि। तो जैसे कर्म के बिना रह नहीं सकते वैसे हर कर्म योग के बिना कर नहीं सकते। हर कर्ममा के चाहियो? योग। चाहे हामी सुतेछौँ सपना पनि बाबाकै देखौँ, उठ्ने बित्तिकै बाबा याद आओस्, हिँडिरहेछौँ बाबाको यादमा, खाइरहेछौँ बाबाको साथमा, बोलिरहेछौँ बाबाको बच्चा देखेर सबैलाई बाबाकै यादमा, हैन? आत्मा देखेर बात गरिरहेका छौँ। त हर कर्म गर्दा, चाहे अफिसमा कारोबार गरिरहेछौँ बाबाको साथमा, दोकानमा बसेछौँ बेहदको बिजनेसम्यान बाबाको पासमा बाबाकै साथमा बसेर, खेती किसानी गरिरहेछ खेतीमा काम गरिरहेछ, हैन? बाबाको यादमा।
हो कि होइन? भनेपछि त हर कर्म गर्ने क्रममा बाबाको याद होस्। कोई भी कर्म बाबा की याद के बिना नहीं कर सकते। तो इसको कहा जाता है कर्मयोगी। तो ऐसे नहीं समझो कि बात ही ऐसी थी ना, सर्कमस्टांस ही ऐसे थे, समस्या ही ऐसी थी, वायुमण्डल भी ऐसा था, के गर्ने? वातावरणै त्यस्तै थियो, वायुमण्डलै त्यस्तै थियो, परिस्थिति नै त्यस्तै थियो, के गर्ने त नि? बाबाको याद भुलियो भन्छन् के बच्चाहरूले। बाबाको याद भुलियो अरे। आफूलाई परे भए कति गाह्रो हुन्थ्यो, अर्कोलाई भन्न सहिलो छ। त्यही कुरो आफूलाई परे भए कस्तो गर्थ्यो होला? आफूले यहाँ कति सहन गरेर चलिएछ। के गर्ने? परिस्थिति यस्तै थियो, वातावरण यस्तै थियो, वायुमण्डल यस्तै थियो, समस्या नै त्यस्तै थियो। अब यस्तो बेला क्या नि त नि भन्छौँ हामी। बाबाले के भन्नुहुन्छ? यही तो दुश्मन है, यही तो दुश्मन है। अनि त्यही दुश्मन आएको बेला दुश्मन आयो क्या नि त नि हारे भन्छौ कि त्यो दुश्मन आएको बेला त्यसले लडेर विजयी बन्छौ? हैन? दुश्मनी नआउँदा त त्यसै पनि म ठिक छु नि त, हैन र? अरू बेला त एकदमै अशस्त्रधारी बनेर टक्क लड्ने गरेछ, जब उताबाट दुश्मनले आक्रमण गर्यो अनि आफू त लड्यो, अब चोट लाग्यो, खायो, अनि खोइ त त्यो शस्त्र युज गरेको, खोइ तिमी विजयी बन्न पर्दैन भने दुसराले भन्यो भने के गर्ने त नि? उता दुश्मनले आक्रमण गर्यो अनि लोटे भन्नुभयो। आफू पनि के गर्नु पर्यो? आफू पनि लड्नु पर्यो नि। आफूले त्यति बेला आफ्नो पासमा भएका शक्तिले के गर्नु पर्यो? प्रयोग गर्न पर्यो नि, युज गर्न पर्यो नि, विजयी बन्न पर्यो। के गर्ने? यस्तै थियो परिस्थिति भन्नु त्यो त होइन नि। बाबाले हुनुहुन्छ यही तो दुश्मन है, और उस समय कहो दुश्मन आ गया, इसलिए तलवार चला न सके, तलवार काम में लगा नहीं सके, या तलवार याद ही नहीं आए, तो या तलवार ने काम नहीं किया, तो ऐसे को क्या कहा जाएगा? हाँ, शस्त्रधारी कति बेला तलवार चाहिएला, कहिले धनुष बाण चाहिएला, कहिले चक्र चाहिएला, हैन? कहिले गदा चाहिएला। उसले के अलि प्रयोग गरिरहेछ त्यही अनुसारको फेरि प्रयोग गर्न पर्यो शस्त्र। अब तलवारले कसैले आक्रमण गरिरहेछ भने आफूले पनि तलवार झिक्न सक्नु पर्यो। या तलवार मसित छ भन्ने नै थाहा छैन भने हैन, त्यो बिर्स्यो भने, अथवा झिक्न त झिक्यो, तलवार त बोधो रहेछ, तलवारले कामै गरेन। हाँ, भने बाबा भन्नुहुन्छ ऐसे को शस्त्रधारी कहेंगे? नहीं कहेंगे ना। शक्ति सेना हो। बाबाले भन्छ के हो? सेना हो नि। त सेनाको पासमा त के सबै खालका हैन शस्त्रहरू हुन पर्यो नि। त शक्ति सेना हो। तो सेना की शक्ति क्या होती है? शस्त्र। सेना की शक्ति क्या होती है? शस्त्र। और शस्त्र है, और हाम्रो शस्त्र के हुन्छ फेरि? सेनाको हैन शक्ति भनेको नि शस्त्र हो, र हाम्रो शस्त्र भनेको के हो त फेरि? शक्तिहरू हैन। ती शक्तिहरू छन् नि, ती सब देवीहरूले देवीहरूका 8वटा 12वटा हात देखाउनुको कारण के त? त्यत्रा हात हुन्छन् र त्यो त शक्तिको निशानी हो नि। कति बेला कुन शक्तिको आवश्यकता पर्यो त्यो आवश्यकता अनुसारको टक्क त्यो शक्तिलाई युज गरेर असुरको नाश गर्यो। त्यही भएर त देवताहरूलाई देवीहरूलाई के भनिन्छ? असुर संहारिणी, महिषासुर मर्दिनी, हैन? त्यो के भनेको त? त्यो कति बेला कुन शक्तिको आवश्यकता पर्छ त्यो शक्ति उसले केले वार गरिरहेको छ त्यो केयरफुल हुन पर्यो, अटेन्सन चाहियो। अनि आफूले फेरि त्यही शक्तिलाई त्यसको प्रतिकारक शक्ति हुन्छ नि, त्यसको प्रतिकारक शक्तिलाई सेनाले प्रयोग गर्न सक्न पर्यो। विपरीत उसलाई काट्न सक्नेवाला हैन, काट्न सक्नेवाला जुन शक्ति हुन्छ त्यसलाई फेरि प्रयोग गर्न सक्नु पर्यो। तो बाबाले भन्नुहुन्छ और आपकी शस्त्र है सर्वशक्तियाँ। तो रिजल्ट क्या देखा? अब कोहीले एकदमै मसितो कुरा माने एउटा उदाहरणमा कसैले हजुरसित आएर उनको 1-2 जनाको कमी कमजोरी हुने नहुने नराम्रा नचाहिने कुरा तपाईलाई सुनाइदिन्छ। त्यतिबेला तपाईलाई कुन शक्ति आवश्यक पर्यो त्यसलाई काट्नको लागि? त्यो कुरालाई, त्यो अनावश्यक कुरा तपाईलाई सुनाइराछ, त्यसलाई काट्नको लागि तपाईलाई कुन शक्तिको आवश्यकता पर्यो? समानेको शक्तिको आवश्यकता पर्यो।
सुनाइरहेछ, माने अनावश्यक कुरा सुनाइरहेछ, तपाईँलाई आवश्यकतै छैन के त्यो, होइन? न त किन चाहियो तपाईँले? तपाईँले सुनेर ए हो अन्त नि है यस्तो पो रहेछ भनेर तपाईँ एकदमै इन्ट्रेस्टेड भएर रुचि लिएर चाख लिएर सुन्नुहुन्छ, अनि अर्को भेटेपछि तपाईँले फेरि अर्कोलाई सुनाइहाल्नुहुन्छ भने त्यो शक्ति समानेको शक्तिले काम गर्यो त? कोही व्यक्तिले तपाईँलाई हुने नहुने बोलेर गाली गरिरहेछ, त्यति बेला कुन शक्ति चाहियो काट्नको लागि? सहन शक्ति चाहियो, होइन? त कति बेला कुन शक्तिको आफूलाई आवश्यकता पर्छ त्यो शक्ति त्यति बेला ट्याक्क ल है यो विघ्न आइरहेछ, होइन? त यति बेला मलाई कुन शक्तिको आवश्यकता छ? सहन शक्तिको अथवा समानेको। त्यो आफूले टक्क त्यो शक्तिलाई, होइन, सम्झिन पर्यो। आह्वान गर्नु भनेको सम्झिने, स्मृति स्वरूप बन्ने। म समानेको शक्तिधारी आत्मा हुँ, म सहन शक्ति सहनशील आत्मा हुँ, त त्यो शक्ति आफूमा आइहाल्छ। जसरी हनुमानले के गरे, म त पवन पुत्र हुँ भन्ने बित्तिकै त्यो उड्ने शक्ति आयो नि त। पवन पुत्र हुँ भन्ने नसम्झिन्जेल के भयो? उड्नै सक्थेन। तर पवन पुत्र हो नि तिमी त भनिदिएपछि, त्यो सम्झेपछि, अनि जय श्रीराम भन्ने बित्तिकै त्यो शक्ति आयो, हो कि होइन? भने जस्तै जब ती शक्तिहरूको हामी स्मृति स्वरूप बन्छौँ, हामीमा ती शक्तिहरू इमर्ज हुन्छन्। त बाबा भन्नुहुन्छ तो रिजल्ट क्या देखा? मेजॉरिटी सदा समय पर सर्व शक्तियों को ऑर्डर पर चला सके, इसमें कमी दिखाई दी। समझते भी हैं लेकिन सफलता स्वरूप में समय प्रमाण या तो शक्तिहीन बन जाते हैं या थोड़ा सा असफलता का अनुभव कर फौरन सफलता की ओर चल पड़ते हैं। तो 3 प्रकार के देखे, 3 प्रकार रिजल्ट में बाबाले 3 प्रकार को बच्चा देख्नुभयो, हैन? अब आफूलाई म कुन क्याटेगरीको हुँ हामीले आफूलाई जान्न सक्छौं। पहिला, एक, उसी समय दिमाग द्वारा समझते हैं कि यह ठीक नहीं है, नहीं करना चाहिए, लेकिन उस समझ को शक्ति स्वरूप में बदल नहीं सकते, हैन? कहिलेकाहीँ के हुन्छ भन्दा थाहा पनि छ त्यो सफलता मिल्ने क्रममा समय प्रमाण शक्तिहीन बन्छन्। कहिलेकाहीँ अलिकति सफलताको अनुभव हुन्छ, कहिलेकाहीँ फेरि अलिकति असफलताको अनुभव हुन्छ। त 3 प्रकारको बच्चाहरू बाबाले देख्नुभयो। एउटा छन्, हैन, जसले दिमागले बुझ्छन् पनि सम्झिन्छन् पनि यो ठीक होइन भन्ने कुरा, त ठीक होइन भन्ने कुरा जानेर पनि बुझेर पनि यो गर्न हुँदैन भन्ने कुरा सम्झेर पनि फेरि त्यति बेलै त्यो शक्तिलाई आफ्नो जीवनमा धारण गर्न सक्दैन। दूसरे हैं जो समझते भी हैं लेकिन समझते हुए भी समय व समस्या पूरी होने के बाद सोचते हैं। थाहा छ, हैन? थाहा छ नि, सबै कुरा थाहा छ, तर समय पूरा भयो, अब समस्या पूरा भयो, पूरा भइसकेपछि बल्ल यति बेला यसो गर्नुपर्ने है मैले, हैन? त्यो परिस्थिति पार भइसक्यो अनि बल्ल पछि गएर सोच्न थाल्छन्। वहाँ थोड़े समय में सोचते हैं, वहाँ पूरा होने के बाद सोचते। पहिलोले अलिकति एकछिन मात्रै सोच्छन् यस्तो गर्न हुन्न भनेर, तर फेरि गरिहाल्छन् के। त दोस्रोले के भन्नु बाबाले, त्यो घटना परिस्थिति सकिएपछि पछि गएर सोच्छन् यस्तो गर्न नहुने थियो, त्यति बेला यसो गर्नुपर्ने है, के भन्छ मेरो बुद्धि हत्तेरी भन्छन् पछि गएर के। भने तीसरे बाबाले भन्नुहुन्छ, महसूस ही नहीं करते कि यह रॉन्ग है, हैन? पहिला दोस्राले त कमसेकम महसुस त गरे नि। एउटाले उतिखेर महसुस गर्यो तर प्र्याक्टिकल ल्याउन सकेन, एउटाले परिस्थिति घटनाक्रम सकिएपछि महसुस गर्यो, अन्त नि यस्तो गर्नुपर्ने भन्ने भन्यो। र तेस्रो खालको व्यक्ति बाबाले भन्नुभयो, महसुस ही नहीं करते कि यह रॉन्ग है, सदा अपने को राइट ही सिद्ध करते हैं, हैन? के भन्ने अब यस्तालाई, म हर हालतमा राइट छु, यिनीहरू रङ छन्, यो रङ छ, यो रङ छ, यो रङ छ, यो रङ छ, सबै यिनीहरू रङ छन्, यिनीहरूले मलाई यसो गर्छन्, यिनीहरूले मलाई यसो गर्छन्, म एकदमै ठिक छु, यिनीहरू के छन्? बेठिक छन्।
गलत छन्। सदा अपने को क्या समझते, हाँ, राइट ही सिद्ध करते हैं और सत्यता की महसुसता की शक्ति नहीं। सत्य के हो, यिनीहरूले भनेको यिनीहरूले बोलेको कुरा पनि सत्य हुन सक्छ नि त, हैन? म भित्र त्यो कमजोरी भएको भएर भने होलान्, अथवा यिनीहरूले जो भनिरहेछन् त्यो राइट हुन सक्छ, म गलत नै हुन सक्छु भन्ने कुरालाई बाबाले भन्नुहुन्छ सत्यताको शक्तिलाई महसुस गर्न सक्दैनन्। तो अपने को चेक करो कि मैं कौन हूँ। अब आफूलाई के गर, चेकिङ गर भन्नुहुन्छ बाबा। तो बाप दादा ने देखा कि वर्तमान समय के प्रमाण सदा और सहज सफलता किन बच्चों ने प्राप्त की है, तो उसमें भी अंतर है। एक है सहज सफलता प्राप्त करने वाले और दूसरे हैं मेहनत और सहज दोनों के बाद सफलता पाने वाले। तो जो सहज और सदा सफलता प्राप्त करते हैं उनका मूल आधार क्या देखा? जसले सजिलै सफलता प्राप्त गर्छन् र सदा सफलता प्राप्त गर्छन्, कहिलेकाहीँ होइन, सहज र सदा, हैन, दुवै रूपबाट सफलता प्राप्त गर्छन् भने त्यसको मूल आधार बाबाले के देख्नुभयो त? जो आत्माएं सदा स्वयं को निर्माण चित्त की विशेषता से चलाते रहते हैं वही सहज सफलता को प्राप्त होते आए हैं। तो बाबाले रिजल्टमा के देख्नुभयो त भन्दा जो बच्चा सधैँ सफलता र सहज सफलता वाला किन मिल्छ त भन्दा एउटा मात्र विशेषता बाबाले बताउनुभयो। जो बच्चा सदा निर्माण चित्तको विशेषताबाट चल्यो त्यो बच्चालाई अहिलेसम्म हर कर्ममा सफलता प्राप्त हुँदै आएको देखिएको छ। निर्माण, निर्माण एक शब्द एक है। अब हरेक कुरामा अहंकार छ, हरेक कुरामा अहंकार छ भने त कहाँ सफलता मिल्छ त नि? अनि आफूलाई तिमीले आफूलाई राइट सिद्ध गर्नुको लागि जिद्द गर्नु, अनि दूसराले चाहिँ नि तिमी यस कारणले यो अर्थले यो यस हिसाबबाट तिमी गलत छौ भनेर भनिदियो भने आफ्नो गल्तीलाई लुकाउनको लागि या रिसायो या जिद्दी गर्यो या रोयो अनि त्यसपछि अब के भइदियो, हैन? रोएपछि जित्तियो, ओके न? भनेपछि त बाबाले भन्दै हुनुहुन्छ त्यो त आफूलाई म ठिक छु, यिनीहरूले यतिकै मलाई यसो गरे भन्नेले भएर त हो नि त रुन आएको, होइन त? त्यो भित्र इगो भयो, अहंकार भयो, तब त जिद्दी भयो, तब त त्यो रुन आयो। अगर त्यो इगो हुन्थेन त महसुस त नि है भन्ने हुन्थ्यो नि त, त्यो महसुसताको शक्ति आउँथ्यो नि त। त बाबाले भन्नुहुन्छ जो बच्चा अहिलेसम्म सफल किन हुँदै आएछन् त कतिपय बच्चाहरू भन्दा निर्माण शब्द एक है लेकिन निर्माण स्थिति का विस्तार और निर्माण स्थिति के समय प्रकार वह बहुत है। तो उस पर फिर कोई समय सुनाएंगे, अहिले सुनाउँदिन भन्नुहुन्छ बाबा। निर्माण स्थिति भनेको के हो, निर्माण चित्तको स्थितिको बारेमा फेरि कुनै समय सुनाउँछु भन्नु बाबाले। लेकिन ये याद रखना कि निर्माण बनना ही सोमान है और सर्व द्वारा मान प्राप्त करने का सहज साधन है। सर्व द्वारा मान प्राप्त करने को सहज साधन के रहेछ त? निर्माण बनने। निर्माण बनना झुकना नहीं है लेकिन सर्व को अपनी विशेषता और प्यार में झुकाना है। आफू निर्माण बन्नु भनेको आफू झुक्नु होइन कि जति आफू निर्माण बन्यो त्यति के हुन्छ, अरूलाई झुकाउनु, अरू हाम्रो सेवामा, अरू स्वतः नम्र बन्छन्, होइन त? समझा? तो सभी ने रिजल्ट सुनी। समय आपका इंतजार कर रहा है और आप क्या कर रहे हो? क्या कर रहे हो? समय आपका इंतजार कर रहे हो और आप क्या कर रहे हो? हाँ, आप समय का इंतजार कर रहे हो? हाँ, मालिक के बालक हो ना, मालिक के बालक हो ना, तो समय आपका इंतजार कर रहा है कि ये मेरे मालिक मुझ समय को परिवर्तन करेंगे। ये मेरा मालिक हुन्, मलाई परिवर्तन गर्नेवाला यिनीहरू हुन् भनेर समयले हामीलाई के गरिरहेछ? हाँ, पर्खिरहेको छ। हामी फेरि समय आएपछि भइहालिन्छ नि, समय अनुसार भइहालिन्छ नि भनेर फेरि समयलाई के गरिरहेछौँ? पर्खिरहेका छौँ। वो इंतजार कर रहा है और आपको इंतजाम करना है।
इन्तजाम करना है, इंतजार नहीं करना है। इन्तजाम भनेको पुरुषार्थ गर्ने, तैयारी गर्ने, तैयारी। सर्व को संदेश देने का और समय को संपन्न बनाने का इंतजाम करना है। जब दोनों कार्य संपन्न हो तब समय का इंतजार पूरा हो। तो ऐसा इंतजाम सब कर रहे हो, किस गति से? समय को देख आप भी कहते हो कि बहुत फास्ट समय बीत रहा है, इतने वर्ष कैसे पूरे हुए? सोचते हो ना, अव्यक्त बाप की पालना को कितने वर्ष हो गए, कितना फास्ट समय चला। तो आपकी गति क्या है? फास्ट है या फास्ट चलकर कभी कभी थक जाते हो फिर रेस्ट करते हो? हाँ, फास्ट चलते हो फिर थक जाते हो फिर क्या करते हो? हाँ, रेस्ट करते हो। कर रहे हैं या तो ड्रामा के बंधन में बंधे हुए ही हो, लेकिन गति क्या है इसको चेक करो। गर्नु नै छ, ड्रामा अनुसार गर्न त छँदै छ, तर त्यो बाबाले भन्छ त्यो गर्नेको गति कस्तो छ त्यसलाई चेक गर भन्न बाबाले। फास्टली गरिरहेको छौ या फेरि हैन स्लो गरिरहेको छौ? सेवा हो रही है, पुरुषार्थ हो रहा है, आगे बढ़ रहे हैं, यह तो ठीक है। तो अब गति को चेक करो। गति, रफ्तार है ना, कुन गतिले बढिरहेका छौ त्यो गति चेक गर। सिर्फ चलने को चेक नहीं करो, गति को चेक करो। चलि त रहेको छु नि, तर कुन गतिले चलिरहेको छु त्यो चेक गर्न पर्यो। स्पीड को चेक करो, समझा? तो सभी अपना काम कर रहे हो ना? अच्छा, तो चारों ओर के सदा बाप के आगे जी हाजिर करने वाले, सदा मास्टर सर्वशक्तिवान बन सर्व शक्तियों को स्वयं के ऑर्डर में चलाने वाले, सर्व शक्तियाँ जी हाजिर का पाठ बजाने वाली, ऐसे सदा सफलता मूर्त आत्माएं, सदा हर कर्म में याद का स्वरूप अनुभव करने वाले और कराने वाले, ऐसे अनुभवी आत्माओं को सदा हर कर्म में, संबंध में, संपर्क में निर्माण बन विजयी रतन बनने वाले, ऐसे सहज सफलता मूर्त श्रेष्ठ बच्चों को बाप दादा का याद प्यार और नमस्ते। हम बच्चों की भी बाप दादा को याद प्यार और गुड मॉर्निंग, नमस्ते बाबा, नमस्ते। अच्छा, यो छ अलिकति थोरै। आज त भोट हाल्न जाने होला सबैजना है? हो, कति बजी जाने हो? सुरु 7 बजेबाट हो अब यहाँ, हैन? त यो छ बाबाको, अव्यक्त बाप दादाको पर्सनल मुलाकात। साधारण कर्म में भी ऊंची स्थिति की झलक दिखाना ही फॉलो फादर करना है। साधारण कर्ममा पनि ऊंचा स्थितिको झलक देखाउनु नै फॉलो फादर गर्नु हो। सदा संगम योगी पुरुषोत्तम आत्मा है, ऐसे अनुभव करते हो? करते हो? कौन सी आत्मा है? नहीं करते। संगम युग का नाम ही है, संगम योगी पुरुषोत्तम आत्मा हूँ भन्ने अनुभव गर्छौ भन्न बात नहीं करते। संगम युग का नाम ही है पुरुषोत्तम, अर्थात पुरुषों से उत्तम पुरुष बनाने वाला युग। तो संगम युगी हो आप, सभी पुरुषोत्तम बने हो ना? पुरुषोत्तम बने हो ना? आत्मा पुरुष है और शरीर प्रकृति है। तो पुरुषोत्तम अर्थात उत्तम आत्मा हूँ। सबसे नंबर 1 पुरुषोत्तम कौन है? हाँ, सबसे नंबर 1 पुरुषोत्तम कौन है? को होला सबैभन्दा नंबर 1 पुरुषोत्तम? ब्रह्मा बाबा। इसलिए ब्रह्मा को आदि देव कहा जाता है। फरिश्ता ब्रह्मा भी उत्तम हो गया, फिर भविष्य में देव आत्मा बनने के कारण पुरुषोत्तम बन जाते, तो लक्ष्मी नारायण को भी पुरुषोत्तम कहेंगे ना? तो पुरुषोत्तम युग है। पुरुषोत्तम मैं आत्मा हूँ। पुरुषोत्तम आत्माओं का कर्तव्य भी सर्वश्रेष्ठ है। उठा, खाया, पिया, काम किया, ये साधारण कर्म नहीं। साधारण कर्म करते भी श्रेष्ठ स्मृति, श्रेष्ठ स्थिति हो। खानु त साधारण काम हो, होइन र? जसले नै खान्छ, तर त्यो खाँदाखेरि बाबाको यादमा खाएको छ भने त्यो कति ऊँचा कर्म भयो।
हैन। बोल्न त जो नि बोल्छन्, चराचुरुङ्गीहरू नि आफ्नो भाषामा बोल्छन्, पशु पनि आफ्नो भाषामा बोल्छन्, मान्छे नि बोल्छन्, होइन र? बोल्नु के ठुलो कुरो होइन, तर बोली भावको यादमा बोलेछ, उच्च वचन बोलेको छ, पवित्र वचन बोलेको छ, मधुर वचन बोलेको छ। बोलीमा हैन साधारणता छैन, हैन भने त्यो बाबाको यादमा मात्रै कम बोलेको छ, बिस्तारै बोलेको छ भने त्यो बोली कति उँचा भयो, होइन त? त्यस्तै प्रकारले हरेक कुरा हुन्छ, सोचाइ हुन्छ, खानु पिउनु उठ्नु डुल्नु हिँड्न नि सबै हिँड्छन्, तर हिँडाइ मेरो कस्तो छ, होइन? त्यसको आधारमा त्यो मेरो कर्म उँचा हुने हो कि, अनि मेरो हर कर्मको गायन बन्छ, यादगार बन्छ, होइन? त्यसकारणले बाबाले भन्नुहुन्छ पुरुषोत्तम आत्माओं का कर्तव्य भी सर्वश्रेष्ठ है। उठा, खाया, पिया, काम किया, ये साधारण कर्म नहीं, साधारण कर्म करते भी श्रेष्ठ स्मृति, श्रेष्ठ स्थिति हो। जो देखते ही महसूस करे कि ये कोई साधारण व्यक्ति नहीं है। जैसे जो असली हीरा होगा तो वो कितना भी धूल में छिपा हुआ हो लेकिन अपनी चमक जरूर दिखाएगा। छिप नहीं सकता। तो आपकी जीवन भी हीरे तुल्य है ना। तो कैसे भी वातावरण में हो, कैसे भी संगठन में हो, लेकिन जैसे हीरा अपनी चमक छिपा नहीं सकता, ऐसे पुरुषोत्तम आत्माओं की श्रेष्ठ झलक सबको अनुभव होनी चाहिए, है ना। आज हामीलाई जुन विघ्न छ, परिस्थिति छ, समस्या छ नि, त्यो भनेको धुलो हिलो हामी हीरालाई चम्किनको लागि हो क्या। त्यति नभए हामी बाबाको यादै गर्थेनौँ, होइन। त्यो परिस्थिति, त्यो समस्या यदि हामीलाई हुन्थेन त हामी बाबाको याद गर्थ्यौँ। सबै कुरा पुइसरी आउने, साधन सुविधा स्रोत सम्बन्धी सबैले हामीलाई परि आउने भए हामी बाबा याद गर्थ्यौँ, होइन? गर्थेन, होइन? भने त्यो समस्या जो आइरहेको छ, त्यो समस्या भनेको धुलो हिलोको बिचमा हामी हीरा चम्किने हो नि त, हैन। त आफ्नो चमक बाबाले हेर्नु, जस्तो सुकै वातावरणको बिचमा रहेर पनि तिमीले आफ्नो चमक तिम्रो देखिनुपर्छ भन्नुहुन्छ बाबा। चमक देखिनुपर्छ। तो ऐसे हैं या दफ्तर में जाकर, काम में जाकर आप भी वैसे ही साधारण हो जाते हो। हाँ, अभी गुप्त में हो, काम भी साधारण है, इसलिए पांडवों को गुप्त रूप में दिखाया है। गुप्त रूप में राजाई नहीं की, सेवा की, तो दूसरों के राज्य में गवर्नमेंट सर्वेंट कहलाते हो ना। चाहे जितना कितना भी बड़ा ऑफिसर हो, लेकिन सर्वेंट ही है ना। तो गुप्त रूप में आप सब सेवाधारी हो, लेकिन सेवाधारी होते भी पुरुषोत्तम हो, तो वह झलक और फलक दिखाई दे। जैसे ब्रह्मा बाप साधारण तन में होते भी पुरुषोत्तम अनुभव होता था। सभी ने सुना है ना, देखा है या सुना है। अभी भी अव्यक्त रूप में भी देखते हो, साधारण में पुरुषोत्तम की झलक है तो फॉलो फादर है ना। ऐसे नहीं साधारण काम कर रहे हैं, माताएं खाना बना रही है, कपड़े धुलाई कर रही है, काम साधारण हो लेकिन स्थिति साधारण नहीं होनी चाहिए, है ना। कर्म साधारण हुँदा पनि के हुनु पर्यो, स्थिति महान होना पर्यो, ऊंचा होना पर्यो। स्थिति साधारण नहीं होनी चाहिए, स्थिति महान हो, ऐसे है। त्यो कपडा कति मैले मात्रै धुन पर्ने, सधैँ आफूलाई मात्रै भनेर धुनुहुन्छ कि सकि नसकी गर्न परिरहेछ। के गर्ने त, गर्न परिरहेछ भने खुसीले गर्ने, अब गरिदिनेवाला कोही छैन। जब गर्नै छ भने किन दुखी भएर गर्ने। कसैले गर्दिन आउँछन् भने ठिकै छ, अब गर्न जसरी पनि आफैले छ भने खुसीले गर। कोही भी कर्म करो, अब कहिलेकाहीँ शरीर लिन सक्दैन, तैपनि भित्र तिम्रो स्थिति के होस् त, राम्रो होस्। स्थिति नबिगारिकन गर। स्थिति बिगारेर गर्छौ भने त्यो गरेको नगरे केही पनि फाइदा छैन, त्यसले झन् शरीरलाई थकाउँछ, अनि झन् नलागो रोग पनि लाग्छ। त्यसकारणले स्थिति भित्र राम्रो छ, खुसी भएर गरेको छौ भने शरीरमा थकाइ पनि लाग्दैन, कम थकाइ लाग्छ, लागे पनि धेरै थकाइ लाग्दैन, हैन। तेरो बाबाले भन्नुहुन्छ जो भी कर्म करते हो तो
जैसे दूसरे हैं वैसे हम नहीं। चेहरे पर जो श्रेष्ठ जीवन का प्रभाव होना चाहिए, ये चेहरा ही दर्पण है ना, इसी से ही आपकी स्थिति को देख सकते हैं, महान है या साधारण है, या इसी चेहरे के दर्पण से देख सकते हैं। स्वयं भी देख सकते हो और दूसरे भी देख सकते हैं। तो ऐसे अनुभव करते हो। सदैव स्मृति और स्थिति श्रेष्ठ हो। स्थिति श्रेष्ठ है तो झलक ऑटोमेटिकली श्रेष्ठ होगी। तो जो समान स्थिति वाले हैं वे सदा बाप के साथ रहते हैं। शरीर से चाहे किसी भी कोने में बैठे हो, किनारे बैठे हो, पीछे बैठे हो, लेकिन मन की स्थिति में साथ रहते हो ना। बाबा मिल्ने क्रममा कोही उता पछाडि पुनः बसेको छ। कसैलाई लाग्छ कि म बाबाको अगाडि बस्न पाएँ, स्टेजमा जान पाएँ, अगाडि गएर भेट्न पाएँ हैन भन्ने लाग्थ्यो नि। कतिपय बच्चाहरूलाई लाग्छ पनि। बाबाले के भन्दै हुनुहुन्छ, शरीरले चाहे जुनसुकै कुनामा बसेका छौ, किनारे बैठे हो, पीछे बैठे हो, मन की स्थिति से साथ हो ना, मन से साथ हो ना भन्नुहुन्छ बाबा। साथ वही रहेंगे जो समान होंगे। स्थूल में चाहे सामने भी बैठे हो, लेकिन समान नहीं तो साथ सदा साथ नहीं रहते, किनारे में रहते। तो समीप रहना अर्थात समान स्थिति बनाना। इसलिए सदा ब्रह्मा बाप समान पुरुषोत्तम स्थिति में स्थित रहो। कई बच्चों की चलन और चेहरा लौकिक रीति में भी बाप समान होता है ना। छोरा छोरीको अनुहार बाबुआमासित मिल्छ नि त, छोराको अनुहार बाबुसँग मिल्छ हैन। धेरै जसो चेहरा लौकिक रीति में भी बाप समान होता है। तो कहते हैं यह तो जैसे बाप जैसा है, बाप जैसा है। तो यहाँ चेहरे की बात तो नहीं, यहाँ तो चेहरे छैन तो, लेकिन चलन ही चित्र है, चलन ही चित्र है। तो हर चलन से बाप का अनुभव हो, इसको कहते हैं बाप समान। तो समीप रहना चाहते हो या दूर? हाँ, कहाँ रहना चाहते? समीप कि दूर? कहाँ पुग्नु भयो भाइ चाहिँ? समीप रहना चाहते हो कि दूर भनेर सोध्दै हुनुहुन्छ बाबाले। तो इस एक जन्म में संगम पर स्थिति में जो समीप रहता है वह परम धाम में भी समीप है। बुझ्नु भयो? यहाँ स्थितिले जो समीप हुन्छ बाबासित वहाँ परम धाम में भी कहाँ रहेगा? बाबा के समीप रहेगा। फिर सतयुग में भी बाबा के समीप आएगा। तो स्थितिले समीप हुने कुरा हो हैन। तो और राजधानी में भी समीप है। हाम्रो हिजो बेलुका यही चिटचाट चलिरहेको थियो कि होइन? यहाँ हाम्रो चिन्तन चलिरहेको थियो, जो अहिले यहाँ नजिक हुन्छ वहाँ नजिक हुन्छै हुन्न भन्ने कुरामा हैन। बाबाले आज मुरलीमा भनिहाल्नु भयो, बापदादासित पनि नजिक अनि फेरि ब्राह्मण परिवारसित पनि नजिक। तो जो यहाँ स्थितिले नजिक छ, बाबा भन्नुहुन्छ वो परम धाम में भी बाप के नजदीक रहेगा और राजधानी में भी बाप के नजदीक समीप आएगा। तो एक जन्म की समीपता अनेक जन्म समीप बना देगी, है ना। एक जन्म की समीपता क्या बना देगी? अनेक जन्म के लिए समीप बना देगी। तो हर कर्म को चेक करो, बाप समान है तो करो। बाबाले एकदमै हैन आज एकदम श्रीमत दिइरहनु भएको छ, हर कर्म तिमीले चेक गर गर्नुभन्दा अगाडि। अगर वो कर्म यदि त्यो कर्म जुन मैले गर्न गइरहेको छु वो कर्म बाप समान है, बाबाले त्यो कर्म गर्नुभएको थियो, बाबाले गरेको कर्म हो भने बाबा समान छ भने त्यो कर्म गर, नहीं तो चेन्ज कर दो। तिमीलाई घाटै हुने भने त्यो कर्म बाप समान छैन भने नगर। हिम्मत चाहियो नि। त अहिलेको घाटा हेर्ने कि पछिको घाटा हेर्ने? अहिले एकछिनको घाटाले पछि कति समय फेरि के हुन्छ? नाफा हुन्छ नि त फेरि। तर अहिले एकछिनको फाइदा हेर्दाखेरि पछि कल्प जन्म जन्मान्तरको फेरि के हुन्छ? घाटा हेर्छ हुन्छ। पहले चेक करो फिर करो, ऐसे नहीं करने के बाद चेक करो ये ठीक नहीं था। ज्ञानी का लक्षण है पहले सोचे फिर करे। ज्ञानी को लक्षण के रहेछ?
पहले सोचे फिर करे। और अज्ञानी का लक्षण है अज्ञानी का लक्षण है करके फिर सोचते हैं, फिर पछताते हैं। गरेर सोच्छन् अनि पछि के हुन्छन्, पछताउँछन्। तो आप ज्ञानी तो आत्मा हो ना, या कभी कभी भक्त बन जाते हो। मन से भी बहादुर, छोटी सी माया चींटी के रूप में आए और घबरा जाए नहीं। चैलेंज करने वाले स्टूडेंट कभी पेपर से घबराते हैं? तो आप बहादुर हो या छोटे से पेपर में भी घबराने वाले हो? जो योग्य स्टूडेंट होते हैं वो आह्वान करते हैं जल्दी से पेपर हो और क्लास आगे बढ़े। हाँ, जो कमजोर होते हैं वो सोचते हैं डेट आगे बढ़े है ना। होशियार विद्यार्थीले के सोच्छ, छिटो परीक्षा दिएर अनि अर्को क्लासमा ट्रान्सफर हुन पाए हुँदो भन्ने सोच्छ। जसले कमजोर विद्यार्थी हुन्छ परीक्षाको डेट सरले सारिदिए हुँदो भन्ने सोच्छ होइन त। बाबाले भन्दै हुनुहुन्छ आप तो होशियार हो ना, आप तो होशियार हो ना, तो ये निश्चय पक्का हो कि हम ही कल्प कल्प के विजयी हैं और हम ही बार बार बनेंगे। इतना पुरुषार्थ किया है। आप नहीं बनेंगे तो कौन बनेंगे? आप नहीं बनेंगे तो कौन बनेंगे? आप ही विजयी बने थे, विजयी बने हैं और विजयी रहेंगे। विजयी शब्द बोलने से भी कितनी खुशी होती है, चेहरा ही बदल जाता है। तो सदा विजयी रहते हो, जो सदा विजयी रहते वो कितना खुश रहते हैं। इसलिए जब भी कोई किसी भी क्षेत्र में विजय प्राप्त करता है तो खुशी के बाजे बजते हैं। विजय भन्ने शब्द बोल्दा तो खुशी हुन्छ भने विजय हुँदा कति खुशी हुन्छ होला हैन। त्यसकारण जब कोई विजय प्राप्त गर्छन् भने खुशीको बाजा बजाउँछन्। तो आपके तो सदा ही बाजे बजते हैं, तो कभी भी खुशी के बाजे बंद न हो। भित्र भित्र खुसीको के हुनु पर्यो? बाजा बजाउनु पर्यो हैन। जसले जे भन्यो भने आफू खुसीको बाजा बजाइरहेको होइन। यिनीहरूलाई के बाछरो केही भन्यो भने यिनीहरूलाई असरै पार्दैन, यिनीहरूलाई के फरकै पार्दैन। हामी भित्रभित्रै आफ्नो खुसीको बाजा बजाउन के छौँ? व्यस्त छौँ। भित्र बाजा नबजेपछि फेरि बाहिरको बाजा सुनिन्छ क्या। अनि बाहिरको बाजा सुनेपछि फेरि त्यसको असर पर्छ। त्यो पहिला भित्रै बाजा बजाइरहेको त बाहिरको सुन्दै सुनिन्न। आधा कल्प के लिए रोना बंद हो गया। तो जहाँ खुशी के बाजे बजते हैं वहाँ रोना नहीं होता। अच्छा वरदान। देह अहंकार व अभिमान के सूक्ष्म अंश का भी त्याग करने वाले आकारी सो निराकारी भव। देह अहंकार व अभिमान के सूक्ष्म अंश का भी त्याग करने वाले आकारी सो निराकारी भव। विस्तार छ। कईयों का मोटे रूप से देह के आकार में लगाव व अभिमान नहीं है, लेकिन देह के संबंध से अपने संस्कार विशेष है, बुद्धि विशेष है, गुण विशेष है, कलाएं विशेष है, कोई शक्ति विशेष है। उसका अभिमान अर्थात अहंकार, नशा, रूप, ये सूक्ष्म देहाभिमान है। बाबाले देहाभिमान को परिभाषा कति सूक्ष्म व्याख्या, सूक्ष्म परिभाषा बाबाले बताउनु भयो। कई बच्चाहरूलाई मोटो रूपमा देहको आकारको अभिमान छैन, अथवा देहको कसैको प्रति लगाव पनि छैन हैन। मेरा यस्ता छन्, मेरा उस्ता छन्, म यस्तो भन्ने त मोटामोटी रूपको देह अभिमान छैन। तर देहको सम्बन्धको हिसाबबाट आफूमा कुनै संस्कार विशेष छ, कुनै आफूमा बुद्धि विशेष छ, कुनै आफूमा गुण विशेष छ, कुनै त्यस्तो कला अथवा योग्यता शक्ति विशेष छ भने त्यसको सूक्ष्ममा के हुन्छ? अभिमान हुन्छ, त्यसको अहंकार हुन्छ अथवा त्यसको नशा हुन्छ। अनि त्यसको आधारमा फिर रूप देखाउन थाल्छ। तो ये भी सूक्ष्म क्या है? क्यों भन्नु बाबाले यसलाई? सूक्ष्म देह अभिमान हो। ये सूक्ष्म देह अभिमान हो। तो यह अभिमान कभी भी आकारी फरिश्ता व निराकारी बनने नहीं देगा
हैन। यही अभिमानले नै फेरि हामीलाई फरिश्ता बन्न, आकारी निराकारी बन्न दिँदैन। इसलिए इसके अंश मात्र का भी त्याग करो तो सहज ही आकारी सो निराकारी बन सकेंगे। स्लोगन, समय पर सहयोगी बनो तो पदम गुणा रिटर्न मिल जाएगा। समयमा सहयोगी बन्यो भने हैन त्यसको रिटर्न कति पाइन्छ हैन, पदम गुणा रिटर्न मिल जाएगा। कति यादगार, कति सुन्दर हैन। महाभारतमा छ नि, जब श्री कृष्णको अलिकति औँला काटियो हैन, थोरै औँला काटियो नि, त औँला काटिँदाखेरि अरू श्रीकृष्णका रानीहरू औषधि दबाई खोज्न कपडा खोज्नतिर गए, तर द्रौपदीले आफ्नै दुपट्टालाई च्यातेर उनले उत्तिखेरै के गर्थिन् हैन, बाँध्दिन् हैन। र त्यति बेला श्रीकृष्णले हैन प्रतिज्ञा गरे हैन कि समय पर एक एक धागे का मूल्य चुकाउँगा हैन, किनकि उसले समयमा के गर्यो हैन, सहयोग गरिदियो नि त। उसले अरू खोज्न गएन, त समयमा एक एक धागाको मूल्य चुकाउँछु भन्ने उसले प्रतिज्ञा गर्यो। त जब उसको महाभारतको सभामा उसको हैन उसलाई निर्वस्त्र जब गरियो त कसले सहयोग गर्यो भनेपछि त बाबाले भन्नुहुन्छ यो पनि एउटा ईश्वरीय कार्य, बाबाको कार्य हैन। त यस कार्यमा फलानाले गरिन्छ, फलानाले गर्छ, फलानाले गर्छ होइन, आफू समयमा के बन, सहयोगी बन। त समयमा बनेको सहयोगको रिटर्न कति हुन्छ, पदम गुणा हुन्छ हैन। अच्छा, यो सूचना छ। आज अन्तर्राष्ट्रिय योग महिनाको, नोभेम्बर महिनाको तेस्रो आइतबार हैन, बेलुका 6:30 देखिबाट 7:30 बजेसम्म सबै भाइ बहिनीहरूले सङ्गठित रूपमा योग गर्ने, बाबाको घरमा योग गरेर हैन विशेष शक्तिशाली भाइब्रेसन फैलाउनको लागि विशेष डाइरेक्सन छ हैन। त्यसमा विशेष यो सङ्कल्प गर्ने कि मुझ आत्माद्वारा, म आत्माद्वारा पवित्रता की किरणें निकलकर सारे विश्व को पावन बना रही है। मैं मास्टर पतित पावनी आत्मा हूँ। क्यों? मास्टर पतित पावनी आत्मा हूँ। आफूलाई दिनभरि यो सोमानमा राख्ने, शक्तिले जमा गर्ने, फेरि सङ्गठित रूपमा योगमा बसेर त्यो शक्ति फेरि अन्य आत्माहरूमा फैलाउने। त विशेष सबैजना एकदम समय मिलेसम्म, भ्याएसम्म बाबाको घरमा सङ्गठित रूपमा योग गर्नको लागि आउनुभयो भने अति उत्तम रहनेछ। त आज बाबाले विशेष हैन सर्वशक्तिको अधिकारी आत्मा को बन्न सक्दो रहेछ त, जो के छ भन्नुभयो बाबाले, बिर्सिनु भयो पोइन्ट? जो आज्ञाकारी छ त वही आज्ञाकारी नै सर्वशक्तिको अधिकारी आत्मा बन्छ। शक्ति बाबाले सबैलाई समान दिनुभएको छ, तर त्यो शक्तिलाई सधैँ कोही शक्ति सम्पन्न मात्रै छन्, कोही सर्वशक्ति सम्पन्न छन् हैन भने त्यसको कारण के त, जति बाबाको श्रीमतलाई आफ्नो जीवनमा अपनाउन सक्यो, शक्तिहरू पनि जी हजुर भएर हाम्रो अगाडि हाजिर भयो। त श्रीमतलाई पालना गर्नुको आधारमा नै शक्ति सम्पन्न आत्मा हामी बन्न सक्छौँ। त बाबाले विस्तारमा मुरली चलाउनु भयो हैन। अव्यक्त मुरलीको दिनभरि मनन चिन्तन गरेर हैन यसको स्थितिलाई त्यही अनुभूति, स्मृतिबाट स्थिति, स्थितिबाट फेरि हाम्रो हैन के भन्छ त बाह्य वातावरण बन्दै जान्छ। त हामीले बनाउनेको पुरुषार्थ अभ्यास गर्नेछौँ। ओम शान्ति।